6 नम्बर क्वेशन पनि इम्पोर्टेन्ट छ, सजिलै छ, इम्पोर्टेन्ट छ। अघि अलिकति ट्रिकी क्वेसन थियो। 4 नम्बर, 5 नम्बर त सजिलै थियो। के छ हेर त क्वेसन नम्बर 6। ल हेरे क्वेसन नम्बर 6। a minus b minus c 2a 2a b minus 2b b minus c minus a 2b 2c 2c c minus a minus b। यसबाट हामीले ल्याउनु पर्ने छ, यसबाट रिजल्ट हामीले ल्याउनु गर्नुपर्ने छ a plus b plus c को होल क्युब। त्यति धेरै पटक आइरहेको छ एक्जाममा। के गर्यो भने a plus b plus c आउँछ होला। के गर्यो भने a plus b plus c आउँछ होला। धेरै तरिकाबाट आउन सक्छ, धेरै छ यसको अप्सनहरु। के गर्यो भने a plus b plus c आउन सक्छ, के कुरा गरौँ। Anyone of the class? Can you share your idea? How can we obtain a plus b plus c? Or what operation should we use? Sir, a minus b minus c मा 2b र 2c जोड्यो भने a plus b plus c आउँछ। त्यो त भइहाल्यो। त्यसलाई अपरेसनमा भन्यो भने a minus b रो 1 सँग रो 2 replaced by r1 plus r2 plus r3। ओके, त्यो त भइहाल्यो। त्यो मैले लेखेको छु। त्यो त बाहेक अरु पनि हुन्छ। यहाँ मैले लेखेको बाहेक अरु पनि हुन्छ हैन। अब फलो त यही गरौँला हैन। अब सोलुसन मैले त्यसरी बनाइदिएछु। तर त्योदेखि बाहेक अरु पनि हुन्छ, जान्नु चाहिँ पर्यो तिमीले। जस्तै तिमीले है अब c1 र c2 लाई एड गर्दा के आउँछ रहेछ? c1 र c2 लाई सबट्र्याक्ट गर्दा के आउँछ रहेछ? c1 minus c2 गर्यो भने माइनस कमन अनि a plus b plus c। हो, माइनस कमन a plus b plus c। अनि सेकेन्डमा माइनस कमन a plus b plus c। माइनस आउनु प्लसै आउँछ, a plus b plus c आउँछ। 2c minus 2c 0। त्यस्तै सँगसँगै के गर्न सक्छौ? c3 minus c2 पनि गर्न सक्छौ। c3 रिप्लेस बाइ c3 minus c2 पनि गर्न सक्छौ। त्यो गर्यो भने फर्स्टमा 0, यो 0 हुन्छ एलिमेन्ट। अनि अरु चाहिँ यहाँ पनि a plus b plus c a plus b plus c। देन यु क्यान फलो द फर्दर प्रोसिजर। त्यो पनि गर्न सकिन्छ, तर त्यो भन्दा सजिलो यसैबाट एन्सर आउँछ, यो फलो गर्नु। यो देखि बाहेक अरु हुँदैन भने चाहिँ हैन। त्यो कुरा चाहिँ तिमीले माइन्डमा राख्नु पर्यो। ओके, applying r1 replaced by r1 plus r2 plus r3 we get कसरी भयो त? यो भने कति भन्दा यहाँ a minus यहाँ रफमा लेख्छु, a minus b minus c सँग तिमीले के गर्यो? प्लस 2b गर्यो, प्लस 2b गर्यो, प्लस 2c गर्यो, प्लस 2c गर्यो। यसको भ्यालु यो भने कति भयो त? यो भने a plus b plus c भयो। त्यसैगरी अर्को के हो? अर्को पनि त्यसैगरी एड गरेर 2a plus b minus c minus a plus 2c गरौँ। त्यो गर्यो भने a plus b plus c भयो। फेरि यो 2a 2b c minus a minus b एड गर। त्यो गर्यो भने a plus b plus c भयो। अथवा if we apply r1 replaced by r1 plus r2 plus r3 then we obtain a plus b plus c in r1 को प्रत्येक एलिमेन्टहरु हामीले a plus b plus c। Okay, any confusion, any questions? छ भने भन, छैन भने हामी कन्टिन्यु जाउँ। सर बुझेन। तीनटा जोड्ने r1 r2 r3 लाई जोड्ने, रिजल्ट कहाँ लेख्ने? r1 मा लेख्ने। किन लेख्ने? त्यो गर्दाखेरि a plus b plus c आउँछ। अब के गर्न सक्छ यहाँ? सर फेरि एकचोटी भन्दैन न। यो r1 मा कुल सोधिरहेछ। r1 के छ ल भन मलाई। r1 को एलिमेन्टहरु भन। a minus b minus सर r1 a minus b minus c यहाँ टाइप गरिरहेको छु हो। योसँग के एड गर्नु पर्यो?
योसँग 2b एड गर्नु पर्यो, योसँग 2c एड गर्नु पर्यो। यसलाई सिम्प्लिफाई गरेर कति x by z x स्क्वायर y प्लस c आइगा त्यही कुरा त्यहाँ डाइरेक्ट ल्याएछ। अर्को एलिमेन्ट कति छ लगाउनु, अर्को एलिमेन्ट r1 को अर्को एलिमेन्ट 2a हो, 2a सँग के एड गर्नु पर्यो, B plus C हो r2 भने r2 कति हो, b minus c minus a हो, अनि फेरि प्लस 2c प्लस 2c यसलाई सिम्प्लिफाई गरेर कति हुन्छ, a काट्यो a भयो a प्लस b प्लस c। अब अर्को r1 को थर्ड एलिमेन्ट कति छ, 2A नै छ, 2a सँग r2 कति हो, यसको 2a को r2 कति हो, R2 B minus C minus A कहाँ b minus c minus c हुन्छ, 2 को 2a को r2 2b हैन त्यससँगैको, अनि त्यही अर्को थर्ड 2a को r3 कति हो, थर्ड को यो 2a को r3 के छ त्यहाँ, c minus a minus b सबैलाई एड गर्यो भने कति हुन्छ, a minus 2a minus a 2b minus bb c मात्रै भयो भने के हुन्छ, यो तीनटै टर्महरु मैले त लेखेको रबर लेख्नु पर्दैन, यो चाहिँदैन रबर के आयो त सबै ठाउँमा a plus b plus c आयो, a plus b plus c आयो, त्यही कुरा हामीले डाइरेक्ट लेखेको छ, तिमीले पनि डाइरेक्ट लेख्दा हुन्छ a plus b plus c a plus b plus c a plus b plus c अथवा एक स्टेप थपेर लेख्दा हुन्छ, यो स्टेप लिएर भयो। अब के गर्ने, त्यो रेड कलरको नलेख्ने हटाइदिएँ है मैले। अब यहाँ भन्नु पर्यो टेकिङ a plus b plus c कमन फ्रम के त कुनमा छ यो r1 टेकिङ a plus b plus c कभर फ्रम r1 तलपट्टि लेख्नुपर्छ है, के हुन्छ त कमन लियो भने a plus b plus c बाहिर ल्यायो, रो 1 मा 1 1 1 हो, a plus b plus c कमन लिएपछि 1 त बाँकी रहन्छ, अरु सबै सेम 2b c minus a minus b minus c minus a 2b 2c c minus a minus b। रोमा काम गर्दा रो हेर्यो भने सजिलो हुन्छ, कोलममा काम गर्दा कोलम तिरबाट हेर्यो भने सजिलो हुन्छ। Okay, this is step. Green step. Any questions? ल अब तिमीले सोच्नु पर्यो a plus b plus c त आयो, एउटा त आयो, हामीलाई आउँछ अरु पनि चाहिएको छ, अझै दुईटा चाहिन्छ, a plus b plus c को होल के भनेको 3 वटा a plus b plus c अझै 2 वटा चाहियो। अनि अर्को कुरा दुईटा 0 भयो भने हामीले एक्सपान्ड गर्न सक्छौं, दुईटा 0 भयो भने हामीले एक्सपान्ड गर्न सक्छौं। अब के गर्ने त्यसको लागि हामी के गर्न सक्छ, अपरेसन c1 जस्तै यो 1 1 1 आयो भने अब एन्सर मिल्यो भनेर बुझ्छ, तिमीले के गर्न सक्छौ c1 c2 c3 c2 गर्न सकिहाल्छ, दुईटै अपरेसन युज गर्न सक्छौ हैन, कहिलेकाहीँ एउटा मात्रै अपरेसनले पनि भ्यालु दिन सक्छ, कहिलेकाहीँ एउटा मात्रै अपरेसनले पनि भ्यालु दिन सक्छ, जे गर्दा नि हुन्छ है। हामीले पहिले गरेको c1 c2 गर्दा नि हुन्छ, c1 c2 गर्दा पनि हुन्छ तिमीले पहिले गरेको अपरेसन, अथवा c1 c2 c3 c2 गर्दा नि हुन्छ, अथवा मैले लेखेकोले गर्दा नि हुन्छ, c1 c3 गरेको थिएँ त्यो पनि ठीक छ, c1 c3 गर्यो भने के हुन्छ, एकजनाले भन त, अगाडिपट्टिको छ अशोक रहेछ, ल अशोक, ल c1 c2 c1 को फर्स्ट एलिमेन्ट कुन छ 1, अब त्यसैको करेस्पोन्डिङ c3 को एलिमेन्ट कति छ भन, 1 छ भने चाहिँ कति भयो, फर्स्टमा 1 माइनस हैन यहाँ लेखिरहेको छु म, 1 - 1 भनेको थियो 0, फर्स्ट एलिमेन्ट 0 भयो, ल ट्याप गऱ्यो। अब सेकेन्ड एलिमेन्ट भन, c1 को सेकेन्ड एलिमेन्ट 2b, अनि त्यस्तै गरी c3 को सेकेन्ड एलिमेन्ट 2b, यसको भ्यालु भयो 0 भयो है। अब अर्को पनि भन्दै जाऊ, ठीक छ, थ्यांक यू, अर्को पनि भन्दै जाऊ, 2c, यो 2c माइनस भन्दै जाऊ, तिमी भनेको c प्लस a प्लस b प्लस a प्लस b, माइनस भनेको दुईटै गयो, यति कुरा ध्यान दिनु पर्यो,
यो माइनस सी हुन्छ, माइनस सी मल्टिप्लाई गर्दा प्लस ए प्लस बी। ओके थ्याङ्क यू, फाइन, ठिक छ है। ल भनेपछि अब यो कति भयो, सी प्लस ए प्लस बी भयो है। यो पनि कति भयो, 0 भयो, अर्को 0 भयो सेकेन्ड, थर्ड चाहिँ सी प्लस ए प्लस बी। कसरी भयो, यसरी भयो। आवश्यक पर्छ भने यो लेखेर देखाउँदा नि के फरक पर्दैन, लेख्दा नि हुन्छ। यसरी फेरि साइडमा नलेखेर लेख्छ भने डिटरमिनेन्टमा लेख्नु पर्छ, एउटा स्टेप बढाएर। दुईटा 0 आएपछि एक्सपान्ड गर्न सक्छु। नाउ यु क्यान एक्सपान्ड along C1, you can expand along C1, expand गर्थ्यो, एक्सपान्ड गर्दा के हुन्छ त, a plus b plus c भयो, अनि अर्को a plus b plus c हैन, यो a plus b plus c, यो अर्को कति भयो, c plus a plus b भने पनि a plus b plus c नै हो। दुईटा a plus b plus c भने a plus b plus c को होल स्क्वायर, यसको एलिमेन्ट हैन। a यो थर्डबाट एक्सपान्ड गर्दा के हुन्छ त, a31, थर्ड रो फाल्यो, सेकेन्ड कलम फाल्यो भने कति पाउँछ त, थर्ड रो फाल्यो, सेकेन्ड कलम फाल्यो, you can obtain 1 1 b minus c minus a and 2b. Then multiply it, a plus b plus c whole square, 2b minus b minus plus c plus a. यो भने यसलाई सिम्प्लिफाई गरेर a plus b plus c को होल स्क्वायर भयो। यो अर्को पनि a plus b plus c नै हो, a plus b plus c नै हो। यो भने कति भयो त, a plus b plus c को होल क्युब भयो। तब त खासै केही पनि छैन। यो क्वेसन एक्जाममा सोधिरहन्छ, गाह्रो भएर सुन्ने होइन, सजिलो भएर सोध्छ। फेरि आइबी अलि टप थियो होइन, यो अलि सजिलै छ। किन धेरै सोध्छ, सजिलो छ त्यही भएर धेरै सोध्छ। केही छ यो क्वेसन अब तिमीलाई दियो भने तिमीलाई पनि एक्जाम होला नि त, तिमीहरूको सिटी एक्जामहरू हुन्छ होइन, फर्स्ट टर्म होला, सेकेन्ड टर्म होला, अथवा बोर्ड एक्जाम होला, प्री बोर्ड होला, कुनै एक्जाममा यो क्वेसन आयो मिल्छ कि मिल्दैन? सर मिल्छ सर। यस यस, एक्चुअली त्यो पिङ्क पार्टको भनिदिनु न। पिङ्क पार्ट कसरी आयो जस्तो लाग्छ तिमीलाई? मलाई त्यो स्क्वायर आएको चाहिँ बुझेन, अनि त्यो चाहिँ फर्स्ट रो र फर्स्ट कोलम फ्यालेर त्यो चाहिँ आएको चाहिँ थाहा भयो। ल फर्स्ट रो फाल, फर्स्ट रोमा कति छ? फर्स्ट रोमा 0 1 1। फर्स्ट रो फाल्ने होइन नि, फर्स्ट रो फाल्ने होइन, सी प्लस ए प्लस पोजिसन भनेको के हो, a31 हो, थर्ड रो फाल्ने, थर्ड रो फर्स्ट कोलम फाल्ने। फर्स्ट रो फाल्ने होइन, थर्ड रो फाल्यो, फर्स्ट कोलम फालेर हेर, त्यही हामीले जति ल्याएका छौँ त्यही 2/2 को डिटरमिनेन्ट आउँछ, स्क्वायर होइन। यो 3/3 को डिटरमिनेन्ट थियो, यो पनि 2/2 को डिटरमिनेन्ट थियो। त्यो स्क्वायर के कसरी आएको थियो? स्क्वायर यहाँ तिम्रो एउटा एलिमेन्ट हुँदैन, सी प्लस ए प्लस बी, यो छ नि सी प्लस ए प्लस बी यहाँ छ है, यसले मल्टिप्लाई गर्नुपर्छ कि पर्दैन? ए प्लस बी प्लस सी इन्टु ए प्लस बी प्लस सी हुन्छ, सबै लेखेर जरुरी छैन मैले। त्यो दुईटा ए प्लस, यो बाहिर ए प्लस बी प्लस सी, यो एउटा भित्रको सी प्लस ए प्लस बी इन्टु हुन्थ्यो नि होइन, दुईटा मल्टिप्लाई गर्दा ए प्लस बी प्लस सी को होल स्क्वायर हो। माथि 1 हुन्थ्यो, 1 इन्टु गर्थ्यो होइन, अब नम्बर छ भने त नम्बर इन्टु गर्नु पर्यो। अथवा यसरी हेर नि त, तिमीलाई एकदम गाह्रो लाग्यो भने फेरि टेकिङ ए सी प्लस ए प्लस बी कमन फ्रम C1 भन्न त पाइयो नि। टेकिङ ए प्लस बी प्लस सी कमन फ्रम C1 भन, यो बाहिर ए प्लस बी प्लस सी छ, कमन लिएको ए प्लस बी प्लस सी छ, ए प्लस बी प्लस सी को होल स्क्वायर भयो, अनि त्यो डिटरमिनेन्ट यहाँ 1 हुन्छ, एक्सपान्ड गरेर यहाँ आउँछ। जसरी बुझ्छ बुझ, राम्रो तरिकाले बुझ। ओके, एनी अदर्स? अरू केही छ? अब ल हामी फाइनलतिर पुग्दैछौँ। सर ए प्लस बी प्लस सी चाहिँ कमन लियो, अनि 2c र c माइनस a माइनस b चाहिँ कता गयो? त्यो फालिन्छ नि, तिमीलाई डिटरमिनेन्ट हटाउँदाखेरि यसलाई एक्सपान्ड गऱ्यो भने थर्ड रो फर्स्ट कोलम फाल्दा जति मागिन्छ त्यति लेख्ने होइन। तिमीले डिटरमिनेन्टको क्वेसन गरेको छैन, क्वेसन नम्बर 1 पनि गरेको छैन तिमीले। म एब्सेन्ट थिएँ सर। थाहा भइसक्यो, तिमीहरूको के क्वेसन सोध्छु त्यहीबाट मैले के पढाएको छु थाहा पाइहाल्छु। थर्ड रो फर्स्ट कोलम फाल्ने, यहाँ मैले स्लाइडहरू पठाइदिइरहेको छु, त्यो हेरेर क्वेसन नम्बर 1 कसरी गरिरहेको छ त्यो राम्रोसँग प्र्याक्टिस गर्नु। ओके सर। ल नेक्स्ट 7 नम्बर।
7 नम्बर यो मैले भन्नु पर्दैन, एक दुईजना सोध्छु तिमीलाई सुन्नु पर्ने भयो। जसको नाम लिन्छु त्यो मात्रै बोल्ने, माइक अनम्युट गर्न रेडी भएर बस। म रेन्डम यसै खोज्छु जसको आउँछ सोध्छु। विभीषण जीसी। यस सर। ल हेर्दा के छ क्वेसन, जस्तै यो के गर्यो भने 1 + A1 + A2 + A3 आउँछ होला। के गर्यो भने आउँछ होला? एड गर्यो भने आउँछ होला, सबट्र्याक्ट गर्यो भने आउँछ होला, के गर्यो भने आउँछ होला? खै विवेक पौडेल। मैले बीबाट आउने सोध्छु। हजुर सर। ल के गर्यो भने 1 + A1 + A2 + A3 आउँछ होला? के गर्यो भने यस्तो आउँछ होला? खै तिमीले होमवर्क गरे आइन्छस् विष्णु भण्डारी? के गर्यो भने 1 + A1 + A2 + A3 आउँछ होला? म गर्दैछु, एकचोटि ट्राई गर्दैछु म। त्यहाँ हेरेर पनि भन्न सक्छौ नि, तिमीले आइडिया आउँछ सेयर गर। यस सर। फर्स्ट रो कमन लिने अनि अरूलाई माइनस गर्ने। कमन तिमीलाई यति हो कि कमन लिन सक्छ? कमन त के कमन लिन मिल्छ ल भन त, के देखिरहेको छ? प्लसबाट त कमन आउँदैन नि, मल्टिप्लाई थियो भने पाउँछ। ओके, अब अलिक पछाडि चाहिँ कुन पर्छ? दिपेश शर्मा। यस सर। के गर्यो भने आउँछ होला बाबु? यो जोड्यो भने हुन्छ कि सर? कुन पनि जोड्यो भने हुन्छ होला? 1 + A1 अनि A2 अनि A3 जोडेर कमन लिँदा हुन्छ कि सर? हो है, एकदम राइट आइडिया है। यसरी हेरे, सुरुमा यसरी जोड्यो भने हुन्छ 1 + A1 है। तिमीले सोच्ने यसरी हो कि यसरी अपरेसन भन्छ? आइडिया लगाउनु पर्यो नि। होमवर्क धेरै गरेको छैन थाहा भइसक्यो। होमवर्क गरेन भने कसरी गर्छ? तिमीहरू पासै हुँदैन। होमवर्क जसले गरेको छैन गर, जसले पढाएको छैन पठाऊ। होमवर्क नगरिकन कसरी हुन्छ? ल है, तिमीहरू एकदम ठिक छ, यसरी सोच। ल भनेपछि त्यसरी एड गर्यो भने के हुन्छ? 1 + A1 हुन्छ भनेपछि यो कुनमा छ? फर्स्टको C1 मा छ हैन? अर्को चाहिँ तिमीहरूको C2 मा छ, अर्को C3 मा छ। एउटा मात्रै एड गर्न त पाउँदैन। C1 सँग C1 + C2 + C3 गर्यो भने के हुन्छ भने C1 + C2 + C3 भनेको के हो? C1 C2 र C3 लाई एड गर्ने, त्यो रिजल्ट जति सबै केमा लेख्ने? C1 मा लेख्ने। R1 + R2 + R3 गरेको भने के हो त? R1 R2 R3 लाई एड गर्ने, रिजल्ट चाहिँ R1 मा लेख्ने। रोमा गइदिएको भए त बिग्रिन्थ्यो। रोमा गरेको भए सबै 3A1 + 1 आउँथ्यो, केही गर्ने मिल्दैन थियो। यसरी आइडिया लगाउने है। त्यति आइडिया लगायो भने डिटरमिनेन्ट के गाह्रो छैन, अपरेसन आफै भन्छ। ल तिमीहरूको आइडिया अनुसार हैन, मैले त्यस अपरेसन के भन्नु त? C1 रिप्लेस बाइ C1 + C2 + C3। मैले भन्ने यति नै हो। यति काम गर्यो भने 1 + A1 + A2 + A3 आउँछ। 1 + A1 + A2 + A3 आउँछ। कमन लिन्छ 1 1 1 आउँछ। त्यसपछि जे गर। यस्तो आउँछ R1 - R2 गर, R1 - R3 गर, R1 - R2 R2 - R3 गर, जे गर एन्सर आउँछ। त्यो होमवर्क छोडिदिन्छु। ओके, 7 नम्बर। ओके सर 8 नम्बर होला। 8 नम्बर। ल हेर, यो क्वेसन ट्रिकी छ। यो क्वेसनलाई स्टार देऊ। एक्जाममा धेरै सोध्छ, राम्रो क्वेसन छ। यो जस्तै अरू क्वेसन पनि छ, त्यो पनि मैले तलपट्टि राखिदिरहेको छु। यसलाई स्टार देऊ। स्टार भनेको कस्तो रे? एक्जाममा आउने स्टार हो। ट्रिकी। कस्तालाई ट्रिकी क्वेसन हैन, अलिकति ट्रिकी छ यो क्वेसन हैन, अलिकति फरक टाइपको छ। त्यो आइडिया थाहा भएन भने मिल्दैन। यो क्वेसनलाई स्टार देऊ। कन्स्ट्यान्ट जे राखिराख्दा पनि हुन्छ या अगाडि? के भन्नु? कन्स्ट्यान्ट हामीले अगाडि जे राख्दा पनि हुन्छ यस्तो? कन्स्ट्यान्ट जे राख्दा भने जस्तै फर एक्जाम्पल
सो अब हामीले यो XYZ by XYZ राखेको छौँ नि सर 1 आउने हिसाबले हैन त्यही राखे नि हुन्छ तर ब्यालेन्स हुने गरी राख्नु पर्यो तर हामीले के राख्ने हैन राख्नु त यहाँ ABC by ABC भए पनि हुन्छ तर के राख्ने हुन्छ भने भित्रपट्टिको भ्यालु जस्तै भित्रपट्टिको भ्यालु ABC भएको छ भने ABC by ABC गर्ने XYZ भएको छ भने XYZ by XYZ गर्ने है परपट्टि अनुसार जे राख्ने हुन्छ जे राखेर पनि एन्सर चाहिँ आउनु पर्यो अब यहाँ हेरौ है यो क्वेशन यो छ है यो क्वेशन मैले भन्दै भने अरु क्वेशन तिमीलाई म आउँछु सोधिन्छु क्वेशन यो छ ग्रीनमा मैले राख्दिए अब यसलाई हामी एड गर्न थाल्यो भने त केही पनि मिल्दैन यतिकै एड गर्न थाल्यो भने त हैन एड गर्यो भने पनि मिल्दैन सबट्र्याक्ट गर्यो भने पनि एउटा जिरो सम्म त निकाल्न सकिन्छ अरु के आउँछ सर आवाज अड्की आइराछ ल अब यसको लागि के आइडिया हामी फलो गर्छौं अरु केही उपाय लागेन भने अरु तरिकाले भएन भने तिमीले के गर्न सक्छौ त XYZ by XYZ अथवा ABC by ABC गर्न सक्छौ ल अब त्यो गर्यो भने के हुन्छ 30 सेकेन्ड सोच्ने टाइम दिन्छु आपको छैन अड्की हेलो ल थिंक गरौ अरुबाट भयो भने तिमीले XYZ by XYZ त गर्न सकिहाल्छौ अब के गर्नु पर्यो भने हाम्रो टार्गेट हेरौ हेरे किन गर्दैछौ XYZ XYZ एन्सरमा हेरौ 1 by x ल्याउनु पर्ने छ 1 by y ल्याउनु पर्ने छ 1 by z ल्याउनु पर्ने छ 1 by x कसरी आउँछ 1 लाई x ले मल्टिप्लाई गर्नु पर्यो 1 लाई y ले गर्नु पर्यो 1 लाई z ले गर्नु पर्यो निसौ तिमीले कसरी ल्याउन सक्छौ त भने अब यो x ले डिवाइड गर्न सक्छौ x ले डिवाइड गर्न सक्छौ y ले y ले डिवाइड गर्न सक्छौ y लाई y ले डिवाइड गर्न सक्छौ z लाई z ले डिवाइड गर्न सक्छौ डिवाइड गर्ने परपट्टि कतै पढाछ हामी कति पढाछ हामीले डिवाइड गर्ने परपट्टि छैन हैन डिवाइड गर्ने मल्टिप्लाई को पढाछ हैन डिवाइड गर्नु भन्नु र हैन 1 by x ले मल्टिप्लाई गर्नु भन्ने कुरा एउटै हो नि त x ले डिवाइड गर्नु भन्नु र 1 by x ले मल्टिप्लाई गर्नु भन्ने कुरा एउटै त हो नि सब के गर्न सक्छौ भन्दा तिमीले कोलमलाई जस्तै अब तिमीले हैन अब C1 लाई 1 by x ले मल्टिप्लाई गर C2 लाई 1 by y ले मल्टिप्लाई गर C3 लाई 1 by z ले मल्टिप्लाई गर अथवा R1 लाई 1 by x ले मल्टिप्लाई गर रोमा नगएर कोलममा पनि जान सक्छौ नि R2 लाई 1 by y ले मल्टिप्लाई गर R3 लाई 1 by z ले मल्टिप्लाई गर मैले के लेख्दै छु मैले C1 लाई मल्टिप्लाई गरे हो अथवा डिवाइड गरे बुझ्दाखेरि डिवाइड बुझ लेख्नु पर्यो नि मल्टिप्लाई लेख माथिको XYZ बाँकी रह्यो माथिको XYZ बाँकी नै रह्यो माथिको XYZ बाँकी रह्यो तलको x ले फर्स्ट x ले C1 मा डिवाइड गर y ले C2 मा डिवाइड गर सर आवाज अड्की आइराछ तिम्रोमा होला यहाँ त ठीक छ मैले चेक तिमीले भनेपछि मैले चेक गरे मेरो ठीक छ फाइन अरुको पनि अड्किरहेछ र अरु सुनेको छैन छैन फाइन मेरो ठीक छ नेट कनेक्सन तिम्रोमा स्लो भयो होला ल है अब के गर्ने अब त्यति काम गरौँ C1 लाई x ले डिवाइड गर तर डिवाइड गर्ने भन्ने परपट्टि छैन त्यसैले हामीले 1 मा x ले मल्टिप्लाई गर्ने त भन्न पायौं यस्तो हुँदो रहेछ सबैले डिवाइड फर्स्टमा डिवाइड बाइ x सेकेन्ड कलममा डिवाइड बाइ y थर्ड कलममा डिवाइड बाइ z गर्यो ल यो ग्रीन स्टेप केही छ भने भन छैन भने म अर्कोमा गएँ ल अब हेरे यसको लागि यो कसरी लेखा छ हुन्छ भने यो 1 प्लस यो रफ है यसमा टाइप गरिराछु 1 प्लस x होल अपन x भनेको छ होल सबैको अपन x यो भनेको कति हो त 1 अपन x 1 by x हो प्लस x by x हो यो भने यो भनेको कति भयो त यो भनेको कति हो 1 by x plus 1 हुन्छ 1 by x plus 1 हुन्छ अथवा 1 plus 1 by x हुन्छ त्यही कुरा यहाँ लेखेको सबै लेख्नु कहाँ समय पनि छैन लेख्नु जरुरी पनि छैन हैन अनि यही कुरा यहाँ लेख्यौ हैन 1 by x plus
1 भयो औ जस्ता तस्तै C1 मा औ जस्ता तस्तै C2 मा 1/y भयो अनि यस्तै गरी 1 + y/y को ठाउँमा कति हुन्छ त अब यस्तै गरी लेख्यो भने 1/y भयो y काट्यो 1 भयो तलपट्टिको 1/y भयो C3 मा हेर 1/z 1/z 1 + z/z को ठाउँमा कति लेख्छौ 1/z + z/z भने 1 भयो यसलाई हामीले टुक्राएर हेर्यौ अब ल हामी कम्फर्ट पोजिसनमा आइपुगेका छौँ हामी ल पिङ्क स्टेप भन्दियौँ हैन अब हामी ल है अब यसपछि के गर्ने होला रिजल्ट ल्याउनु पर्ने भ्यालु हेर एकचोटि राम्रोसँग भ्यालुलाई याद गर ल्याउनु पर्ने भ्यालु छ एउटा xyz छ अगाडि आइरहेछ xyz फाइन आइरहेछ अब अर्को ल्याउनु पर्ने भ्यालु छ 1/x + 1/y + 1/z + 1 अर्को ल्याउनु पर्ने भ्यालु 1/x + 1/y + 1/z + 1 छ अर्को ल्याउनु पर्ने भ्यालु यही छ है कसरी आउँछ होला त यो देखाइदियो भने कसरी सुन्नु मजै आएन ल देखिन्छ इन्टर हान्छु है ल के तिमीलाई नदेखाउनु सफल भएँ देखाएको थियो भने देखिहाल्यो के गर्यो भने आउँछ होला ल भन म एक दुईजना सोध्छु तिमीले त पढ्दैन जस्तो पढ्नेले पढिरहेछ नपढ्नेले पढाएन होमवर्क नपढाउनेहरूले सबैको रेकर्ड राखिरहेको छु ओके रिवाज कुमार हजुर सर के गर्यो भने 1 + 1/x + 1/y + 1/z आउँछ होला यो पिङ्क स्टेपबाट केही त बोल के छ तिम्रो विचार त भन लेख्नु है सर हेर्छु है म एकचोटि अनि ओके नेक्स्ट अर्को लाइन सोध्दै गरौँ सृजन सिटौला सर त्यो जहाँसम्म हजुरले गर्नुभएको त्यहीसम्म आउँछ तर 1 चाहिँ कसरी हटाउने थाहा भएन अलि हटाउने होइन हामीले ल्याउनु पर्यो 1 प्लस तिम्रो आरएचएस के थियो 1 + 1/x + 1/y + 1/z ल्याउनु पर्यो आरएचएस को एक्सप्रेसन ल्याउनु पर्यो सलिन ओके थ्याङ्क यू सलिन सम्यम थ्याङ्क यू है तिमीले च्याटमा लेखेको छु थ्याङ्क फर योर करेक्ट आइडिया ओके नेक्स्ट टेक बहादुर तिमीले प्र्याक्टिस गर्दैन के गर्यो भने अनि भर्खर गरे सर C1 C2 C3 बाट कमन लिन मिल्छ कमन त मिल्दैन प्लसमा कमन लिने कहिले देखाछ सुनिललाई थ्याङ्क यू हिमाललाई थ्याङ्क यू अशोकलाई थ्याङ्क यू अनुजलाई थ्याङ्क यू है तिमीहरूको आइडिया ठिक छ कमन कसरी आउँछ तिमीले प्र्याक्टिस चाहिँ गरेको छैन पढेकै छैन जसले रिप्लाई गर्न सकेको छैन मैले 99 होइन मैले 100% भनिदिन्छु तिमीले के पढेकै छैन के होमवर्क पनि गरेको छैन होमवर्क त राम्रोसँग फियर नोट पनि बनाएन जस्तो बनाएछ भने सार्ने मात्रै काम गरेछ नपढेकिन हुँदैन यस्तो तालले हुँदैन तिमीले के गर्नु पर्यो सिम्पल छ तीनटालाई एड गर्ने C1 र C2 C3 लाई एड गर्यो भने आउँदैन एड C1 C2 and C3 रिजल्ट जेमा लेख्नु हुन्छ सजिलोलाई C1 मा लेखौँ C1 मा लेख्छ भने के भयो अपरेसन C1 रिप्लेस बाइ C1 + C2 + C3 C1 रिप्लेस बाइ C1 + C2 + C3 हेरे जसले भन्न सकेको छैन तिमीले पढाएको छैन तिमीहरूको क्वेसन रिप्लाईबाट म थाहा पाउँछु कति पढाएको छु कति पढाएको छैन के पढाएको छु थाहा भइहाल्छ ल त्यो अपरेसन युज गर त्यो भने के हो सबैले एड गर्ने C1 मा लेख्ने र लेख 1/x + 1 + 1/y + 1/z
अर्को एड गर 1/x + 1/y + 1 + 1/z 1/x 1/y 1/z + 1 सबैलाई एड गर त्यो एड गरेको रिजल्ट जति सबै C1 मा लेख ल ग्रीन लेख्दिनु अब के हुन्छ त्यसमा टेकिङ सबै अब यहाँ टेकिङ 1 + 1/x + 1/y + 1/z सेम आयो सेम बनाउने हामी काम गरिरहेको छौँ कमन फ्रम C1 देन वी गेट xyz 1 + x 1/y 1/z + 1 1 सबै कमन आयो भने कति भयो त 1 1 1 भयो 1 1 1 भयो ब्लू स्टिल टेकिङ कमन गर्यो अब 1 1 1 सब हाम्रो टार्गेट भनेको के हो हाम्रो टार्गेट भनेको के हुन्छ भन्दा दुईटा जिरो ल्याउनु जसरी हुन्छ दुईटा जिरो लिएर कसरी लिएर मैले भन्दिनँ अब मैले गरे भने पनि कहिले कसरी गर्छु कहिले कसरी गर्छु भनेपछि फिक्स रुल त छँदै छैन एउटा ए मात्रै गर्नुपर्छ भने छँदै छैन अर्को पटक मैले क्वेसन गर्दै नि यो अपरेसन युज नगरेर अर्को गर्न सक्छु भनेपछि म आफैले त दुईटा गर्छु भनेपछि तिमीले पनि पाइहाल्छौ ल अनि यसमा के गर्न सक्छौ दुईटा जिरो निकाल्नलाई अब एकदम कमन भन्छ भने R1 रिप्लेस बाइ R1 - R2 R3 रिप्लेस बाइ R3 - R2 गर्दा नि हुन्छ अथवा R1 - R2 गर्दा पनि हुन्छ R2 - R3 गर्दा पनि हुन्छ R1 - R3 गर्दा पनि हुन्छ मैले यति धेरै भने त्यो मध्ये एउटा बुझ पुग्छ अबलाई R1 - R3 गर्यो यसले त्यो गर्यो भने के भयो 1 - 1 0 भयो फेरि 1/y - 1/y त्यो पनि 0 भयो 1/z छ R1 मा त्यसको करेस्पोन्डिङ R3 भने 1/z + 1 छ त्यो भने के हुन्छ 1/z - 1/z -1 हेरि त्यहाँ -1 माइनस लेख्न छुट्ला माइनस लेख्न छुट्ला त्यति नै हो अरु सबै सेम छ तलपट्टिको दुईटा स्टेप सेम नै लेख Okay, then we have obtained two zeros in R1. We have obtained two zeros in R1. R1 मा दुईटा जिरो हामीले देख्यौं. Then we can expand along R1. R1 बाट एक्सपान्ड गर. अब यो एलिमेन्ट के हुन्छ यसको नाम -1 बाट एक्सपान्ड गर्नु पर्यो. -1 यसको नाम के हो त -1 को नाम भन्न सक्छ कसैले एलिमेन्टको नाम के हो A13 हो A13 होइन यो -1 फर्स्ट रो थर्ड कलम कुन फाल्नु पर्यो फर्स्ट रो फालो फर्स्ट रो 0 0 1 कलम फालो 0 0 1 -1 फालो त्यसको सिधा तल -1 1/z z 1/z + 1 फालो कति देख्यौ त्यही लेख फर्स्ट को यसरी फालो हेरे अब भिजुअलाइज गर न माइन्ड मेकअप गरे कि अब देख्ने बित्तिकै तिम्रो आँखाले पनि छुट्याउँछ R1 भन्ने बित्तिकै आँखाले बुझिहालोस् C1 भन्ने बित्तिकै आँखाले बुझोस् C2 C3 भन्ने बित्तिकै आँखाले बुझोस् R1 फाल्देऊ C3 फाल्देऊ अब त्यति मात्रै हेर्यो भने तिम्रो आँखाले बिचको भ्यालु मात्रै देख्छ 1 1/y + 1 1 1/y देखियो अथवा देख्नै गाह्रो भयो भने पेन्सिल युज गर पेन्सिलले काट अहिले सुरुलाई एक दुईटा क्वेशनलाई त्यति गरे पनि बानी पर्छ यो आयो हैन अब साइन चाहिँ के हुन्छ त यो माइनस छ नि त साइन नम्बर पनि लेख्नु पर्छ A + B + C हुँदा A + B + C लेखेको थियो अब यो नम्बर छ नम्बर समेत लेख्नु पर्यो अहिले नम्बर छ नम्बर समेत लेख्नु पर्यो नम्बर गएछ त -1 माइनसले मल्टिप्लाई गर्यो माइनसले मल्टिप्लाई गर्यो -xyz भयो 1/x + 1/y + 1/z + 1 अब बाँकी रहेको भ्यालु 1 1/y + 1 1 1/y यो डार्क स्टेप ग्रे स्टेप ल नेक्स्ट वन ग्रीन स्टेप मल्टिप्लाई गर 1/y - 1/y -1 हुन्छ 1/y 1/y काट्यो यहाँ -1 बाँकी रहन्छ त्यो -1 र अगाडिपट्टि -1 दुईटालाई मिक्स गर्दियो भने के हुन्छ +1 प्लस 6 7 ओके अब यो क्वेशनलाई प्र्याक्टिस गर्नु पर्यो योदेखि तलपट्टि हेरेर यानिबी भन्ने क्वेशन छ के छ त सेम छ नि हैन क्वेशन यानिबी भन्ने क्वेशन यो क्वेशन समेत तिमीलाई म पठाइदिन्छु ल तिमीलाई अब होमवर्क यही भयो 9 नम्बरसम्म तिमीलाई 9 नम्बरसम्म ट्राई गर 10 नम्बर ठीक छ 10 सक्छ भने हेर 9 गर्दैन 9 सम्म मिलाउनु पर्यो 9 सम्म ट्राई गर यो यानिबी लेखेको क्वेशन पनि ट्राई गर सेम तरिकाले ट्राई गर सिमिलरली ट्राई भन्छु भने सिमिलरली ट्राई भनेर लेख्दिन्छु सिमिलरली ट्राई दिस एकदमै सोधेको क्वेशन पनि छ यानिबी चाहिँ मैले हटाइदिएँ
ल तिमीहरूको होमवर्क भयो कम्प्लिट अप टु क्वेसन नम्बर 9 यो बीचमा एउटा पिङ्क कलरको क्वेसन पनि थपिदिरहेको छु त्यो पनि ट्राई गर यस्तै गरी ट्राई गर अब यो पनि ल पहिला ट्राई गर के भयो नि पछि गर्नु अहिले गरेको क्वेसन जस्तै छ 1 1 1 को सट्टामा ए बी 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 सी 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 छ सेम यस्तै गरी ट्राई गर ओके एनी क्वेशन्स नो सर सर ल है तिमीहरूले प्र्याक्टिस गरेका छैन तिमीहरूले सबैले भनेको छैन हजुर हजुर यो पनि के ट्रिकी क्वेसन हो सर यो पनि सेम यस्तै हो यही सेम मेथड फलो गर मेरो एउटा अघि न एउटा क्वेसन छ सर मेरो के क्वेसन छ भन छिटो यो नकाट्दा कन्स्ट्यान्टको त्यो डिनोमिनेटरलाई हामीले हैन सर टुक्रा टुक्रा गरेर राख्न पाउँछ है पाउँछ हस् सर ओके थ्यांक यू अल सर यस यस सर मैले होमवर्कहरू पढाएको थियो तपाईँले हेर्नै भएको छैन होइन मैले हेरिरहेको छु अब कतिजनाको हेरिसकेको छु कतिजना हेर्न बाँकी छ किनभने मसँग धेरै आउँछ कि भाइहरूमा धेरै आउँछ कि यो सबै होमवर्क छ म पाले पाले हेरिरहेको छु आउँछ पालो तिमीहरूको सर अस्तिको होमवर्क पठाउने पढाइरह म चाहिँ हेरेँ तिमीलाई रिप्लाई गर्छु पढाउनु कन्टिन्यू पठाइछु रेकर्ड राख्छु तिमीलाई रिप्लाई गर्छु ओके थ्यांक यू अल